पुग्यो। सम्पूर्ण गुरुवर्ग र हातमा न्यायको तराजू लिई दुधको दुध र पानीको पानी छुटेर बस्नुहुने सम्पूर्ण निर्णायक मण्डल साथसाथै मेरा सम्पूर्ण साथीहरूमा मेरो न्यानो अभिवादन। आज मिति 2080 साल जेठ 12 गतेका दिन हाम्रो विद्यालयमा आयोजित वाद विवाद प्रतियोगितामा म पनि आफ्नो विचार विपक्षका तर्फबाट व्यक्त गर्न पाउँदा निकै नै खुसी छु र म यहाँ विपक्ष अर्थात् विद्याभन्दा धन ठुलो भन्ने पक्षबाट आफ्नो विचारहरू प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा धन मानिसको एउटा आधारभूत आवश्यकता नै हो। हामीलाई धन बिना कुनै पनि काम गर्न निकै नै असहज हुन्छ। हामीलाई आफ्नो दैनिक जीवनयापन गर्न चाहिने घाँस बाँस र कपास सबै धनकै देन हो। एउटा मानिस जन्मेदेखि लिएर उसलाई उसको चुडा कर्मसँग पनि धनकै आवश्यकता पर्दछ। आज हामी बिरामी भई अस्पताल अथवा स्वास्थ्य केन्द्र गयौँ भने के त्यहाँ हाम्रो पढाइको टिकै हेरिन्छ र अवश्य नै हेरिँदैन। सर्वप्रथम नै हामीले आफ्नो धनको आवश्यकता पर्दछ र मेरा पूर्ववक्ता मित्रले भन्नुभएको जुन भनाइ थियो सुनाका छैला हातका मैला के गर्नु धनले सागरै सुन्नु खाएको थियो आनन्दी मनले त्यो भनाइ भन्ने जुन कवि छन् महाकवि लक्ष्मीधर देवकोटा उहाँलाई पनि धनकै अवस्था कारण समयमै उपचार दिन सकिएन जसको कारण उहाँले मृत्यु गर्नु पर्यो। यदि विद्या ठुलो हुने थियो भने उहाँको धन उहाँको विद्या र ज्ञानलाई हेरी उहाँको उपचार गर्नुपर्ने होइन र डाक्टरले यसै क्रममा भन्दा विश्वकै महान वैज्ञानिक निकोला टेस्लाले जब पुरा संसारलाई निशुल्क विद्युत दिने उपकरणको खोज गरे तब त्यस बेला उहाँसँग आवश्यक धन थिएन जसको कारण उहाँले त्यस क्षेत्रमा असफलता बिहोर्नु पर्यो। उहाँ जस्ता महान वैज्ञानिकले पनि धनकै अभावका कारण आफ्नो सपना पनि त्याग्नु पर्यो। महोदय हामी विद्या बिना बाँच्न सक्छौँ तर धन बिना हाम्रो जीवन नर्क समान हुन्छ। धनले खुसी नै त किन्न नसकिएला तर मानिसलाई खुसी बनाउन सक्ने हरेक कुरा धनले किन्न सकिन्छ। मेरा पूर्ववक्ता मित्रले आफ्ना तत्त्वहरूका सहायताले विद्यालय ठुलो दर्शाउनु भयो। त्यसो गर्नु सरासर सूर्यलाई हातले छोएर फर्कनु जस्तै हो। उहाँलाई नै मेरो प्रश्न रहेको छ के तपाईँसँग धन थिएन भने तपाईँ यहाँ आएर आफ्नो तर्कहरू प्रस्तुत गर्दै विद्या आर्जन गर्न सक्नुहुन्थ्यो र अवश्य नै सक्नुहुन्न थियो। आज हामी धनकै बलमा यहाँ आएर आफ्नो तर्कहरू प्रस्तुत गर्न सकेका छन्। उहाँले के पनि भन्नुभयो भने धन भएको मानिस घमण्डी हुन्छ। त्यो त दुःख पाइस मङ्गलले आफ्नो ढङ्गले भन्नु तर होइन र अब मानिस कुनै विद्वान मानिसले धनको महत्त्व बुझ्दैन भने त्यो त्यसमा पनि घन्कै बस्नुहुन्छ। यसै सन्दर्भमा भन्दा द स्ट्यान्डर्ड ओइल कम्पनीका संस्थापक जन डी रकफेलर 340 मिलियन डलरका मालिक हुन् तर उहाँसँग भने कलेजको डिग्री भन्ने रहेको छैन। त्यसै गरी माइक्रोसफ्ट कम्पनीको संस्थापक बिल गेट्स उहाँ पनि विश्वका धनी व्यक्तिहरूको सूचीमा अग्रसर हुनुहुन्छ उहाँसँग पनि कलेजको डिग्री भन्ने रहेको छैन। मेरा पूर्ववक्ता मित्रले के पनि भन्नुभयो भने विद्याविहीन मान्छेले आफ्नो धनको परिचालन गर्न सक्दैन। उहाँलाई फेरि पनि मेरो प्रश्न रहेको छ के 340 मिलियन डलरका मालिक र माइक्रोसफ्ट कम्पनीको संस्थापकले आफ्नो धनको सही सदुपयोग गर्न नसकेकै हो त। एक पढे लेखेको मानिस एउटा कम्पनीमा गई ठुलो पदमा काम गर्दछ तर सोही कम्पनीको संस्थापक भने एक धनी व्यक्ति हुने गर्दछ। आजको युगमा अमेरिका जस्ता विकसित देशहरू धनकै आडमा विकसित र शक्तिशाली भएका छन् भने हाम्रो देश नेपालका विभिन्न शिक्षित जनशक्तिहरू त्यही धनार्जन गर्न आफ्ना घर परिवार माया मह सबै त्यागी विदेशिनु परेको छ। के तपाईँ अझै पनि धनभन्दा विद्या ठुलो भन्नुहुन्छ त? अन्त्यत म के भन्न चाहन्छु भने धनले हामीलाई सुरक्षा सक्षमको एउटा नयाँ जीवन दान पनि दिन सक्छ र जब विद्या आर्जन गर्न पनि धनै चाहिन्छ र जतिसुकै विद्या आर्जन गरिसकेपछि पनि अन्त्यत धनै कमाउनु पर्छ भने त्यो विद्याको के अर्थ?
जहाँ विद्या छ त्यहाँ धन छैन भने त्यो विद्या एक पानी दिन माथि खरा हुन्छ। त्यसैले धनभन्दा विद्याभन्दा धन अवश्य नै ठुलो हो। यति भन्दै म मेरो तर्कहरू यही चाहिँ ल्याउन चाहन्छु। मबाट आफ्नो तर्कहरू प्रस्तुत गर्ने क्रममा केही भूलचुक भएकोमा म क्षमा चाहन्छु। धन्यवाद।